पहिला पनि मान्छेहरूले त्यसरी नै माया गर्नुहुन्थ्यो, अहिले पनि मायाको त्यो के भनौँ इन्टेन्सिटी एउटै हो, अब देखाउने पारा छुट्टै होला अहिले होइन। मबाट अब समय आएपछि हुन्छ होला सायद। भविष्यमा मैले बनाउँछु बनाउँदिनँ थाहा छैन, आजको दिनसम्म अब डिसिजन केही पनि गरेको छैन, तर यो गर्नु थियो मलाई, मेरो सपना थियो, जुन चिज मैले पुरा गरेर आज तपाईँहरूको अगाडि छ। योभन्दा अगाडिको कुनै पनि, चाहे त्यो कमर्सियल फिल्म होस् होइन, चाहे त्यो अरू खालको फिल्म होस्, मैले अडियन्सलाई डिसएपोइन्ट गरेको छैन। काम भन्ने त काम हुन्छ, अनि मैले जसरी देखाउनु पाएँ त्यसमै खुसी हुन्छु। नाटकको मूल मर्म जे हो, सिनेमाको मूल मर्म पनि त्यही छ। गाउँ चाहिँ हामी सानो हुँदाखेरि जे देखाएको थियो त्यही हो भन्ने लाग्छ कि हामीलाई, तर होइन, गाउँ धेरै चेन्ज भएको छ। मलाई लाग्छ त्यो स्टोरीले कनेक्ट गरेको छ सबै मान्छेलाई, अहिलेसम्म जतिजनाले हेर्नुभयो। मैले चाहिँ पहिला पनि टेस्ट सोहरू गरेको थिएँ पहिला, होइन, अब आजदेखि त हलमा लागेको छ होइन अडियन्सले। अहिले अघि पनि मसँग सँगै हुनुहुन्थ्यो, जो हामी इन्भाइटीहरू भन्दा पनि बाहिरको मान्छे अडियन्स हुनुहुन्थ्यो, अनि उहाँहरू सँगै पऱ्यो मसँग, अनि त्यस पछाडि एकदमै राम्रो रियाक्सन दिएर जानुभयो उहाँहरूले मलाई, होइन। त्यसले गर्दाखेरि एकदमै होपफुल छु म कि यसले धेरैभन्दा धेरै मान्छेलाई एकदमै राम्रोसँग छुन्छ, कनेक्ट गर्छ, त्यस कारण चाहिँ यो फिल्म चल्छ, मेरो विश्वास छ। यसले छ, त्यही भएर आज बिहानैदेखिको सोमा यस्तो नराम्रो अकुपेन्सी छैन, राम्रो छ। एकदमै अपेक्षा राखेर ठिकै गरेँ होइन मैले, ओके म आउनै पर्ने रहेछ त्यस कारण आएर हेरेँ भन्ने हुन्छ मेरो विचारमा, किनभने मैले आजसम्म तपाईँहरूको अगाडि भन्छु, अहिले पनि भन्छु म, आज योभन्दा अगाडिको कुनै पनि, चाहे त्यो कमर्सियल फिल्म होस् होइन, चाहे त्यो अरू खालको फिल्म होस्, मैले अडियन्सलाई डिसएपोइन्ट गरेको छैन। कसैले पनि भन्नुहुन्न मलाई कि यस्तो तिम्रो फिल्म हेर्न गएको मलाई बर्बाद भयो, मेरो पैसा खेर आएको भनेर, होइन। त्यस कारण त्यो विश्वास मप्रति छ भने आज पनि तपाईँ ढुक्क भएर यो फिल्म हेर्न आउनुभयो हुन्छ, र त्यो विश्वासलाई मैले टुटाउनु। मालिकाजी, अब यो किसिमको कस्तो हुन्छ भने कुनै एउटा मेकरले चाहिँ तपाईँलाई यसरी डेब्यू गर्दै गर्दाखेरि यही टाइपको भूमिकाको लागि अफर आउने हुन्छ कि, प्रायः जस्तो हामी हेर्छौँ कलाकारहरूलाई। अब तपाईँको अपेक्षा के छ भोलिको दिनमा, अब चलचित्र यात्राको लागि जुन किसिमको क्यारेक्टरबाट तपाईँ अब भनौँ डेब्यू गर्नुभयो, भोलिको अपेक्षा अथवा आइसकेका अफरहरू कस्ता छन्? म त अनेस्टली जुनै पनि क्यारेक्टरको आइएम अलवेज रेडी, बिकज काम भन्ने त काम हुन्छ, अनि मैले जसरी देखाउनु पाएँ त्यसमै खुसी हुन्छु, सो आइएम ओपन टु एनी सर्ट अफ क्यारेक्टर। तपाईँलाई यो थोरै अगाडि कुरा लागेको थियो कि तपाईँ यही क्यारेक्टर अथवा यही फिल्ममा यसरी डेब्यु गर्छु भन्ने सोच्नु भएको थियो, कति समय अगाडि सोच्नु भएको थियो? डेब्यु त होइन मेरो, बट होइन, यस्तो रियलिस्टिक एकदमै र क्यारेक्टर चाहिँ मलाई गर्नु मन थियो, अनि गर्नु पाएँ, त्यसको लागि चाहिँ आइम भेरी ग्रेटफुल। मैले अस्ति नै भनेको थिएँ, मलाई चाहिँ अलिकति सस्पेन्स थ्रिलर त्यस्तो जर्नर मनपर्ने भएको कारणले यस्तो त्यो गर्नु पाएँ चाहिँ अझै खुसी हुन्थ्यो। मैले आजसम्म केही सोचेको छैन, म फेरि एकदम भविष्यवादी छैन, आज जिन्दगी बिताउने हो, भोलि बिहान उठेपछि भोलिको दिनमा सोच्ने हो भोलिको कुरा, त्यस कारण मलाई भोलि म फिल्म बनाउँछु कि बनाउँदिनँ आजसम्म डिसाइड केही गरेको छ। जस्तो खगेन दाईलाई नि होइन, जस्तो यो नाटकमा पनि एकदमै धेरै रुचाइएको थियो, नाटकको फर्स्ट सो र तपाईँको आजको यो फिल्मको फर्स्ट सोको फरक चाहिँ के देख्नुहुन्छ? त्यस्तो यो एउटा भावनात्मक हिसाबले फरक छैन, यो एउटै छ, र नाटकको मूल थियो, यहाँ कतिले नाटक हेर्नु भए पनि होला होइन, नाटकको मूल मर्म जे हो, सिनेमाको मूल मर्म पनि त्यही छ, तर त्यसमा चाहिँ क्यारेक्टरहरू फरक फरक पनि छन्। मैले नाटकबाट जम्मा 4 क्यारेक्टर लिएर यो फिल्म बनाएको, ताकि अरू नयाँ क्यारेक्टर हुन्, त्यसमा 13 क्यारेक्टर थिए नाटकमा, अरू 9 क्यारेक्टर मैले छोडिदिएँ, अनि यता फेरि 10-20 क्यारेक्टर नयाँ जन्मिए होइन, त्यस कारण नाटक र सिनेमाको आफ्नै भेद छ बिचमा, त्यो भेद मैले मुखले बताउन त्यति सक्दिनँ, महसुस गर्ने कुरा हुन्छ कतिपय, तर मूल मर्म जे नाटकको थियो त्यो त्यसको मूल मर्म यसको पनि त्यही हो, त्यो अलिकति फरक ढङ्गले पनि भनिएको छ, त्यस कारण चाहिँ यो नाटक हेरेको दर्शकलाई झन् इन्ट्रेस्टिङ हुन्छ कि हिजो मात्रै हाम्रो एकजना साथी भेटेको थियो नाटकमा खेल्ने साथी, यो त
फिल्म त अनि नाटक त म आफै खेलेको अर्कै कस्तो कस्तो अर्कै तरिकाले बनाएर जस्तो त्यही चिज छ त्यही इमोसन छ कस्तो मजाले ऊ गरेको भन्दै हुनुहुन्थ्यो उहाँले है त्यस कारण चाहिँ त्यो भावमा फरक छैन तर टेलिङमा फरक छ डेफिनेटली सिनेमा भनेको अलिकति ठुलो क्यानभासमा आउँछ त्यस कारण यो अझै लार्ज भएर गएको छ अझै मजा आउँछ हेर्दाखेरि भन्ने लाग्छ मलाई जस्तो मलाई फिल्ममा पर्सनल भन्नु एकदमै मन पर्यो तर अलिकति मेनुकाजीको कुरा गर्नुपर्दाखेरि मेनुकाजीलाई एकदमै मेनुकाजी र मल्लिकाजीकै सिन पर्दाखेरि पनि दिदी बहिनीको टाइपको चाहिँ देखियो कि त्यो हुँदाखेरि चाहिँ अलिकति आमाकै भूमिकामा चाहिँ अलिकति उहाँलाई हुन्छ नि त्यो किसिमको गेटअपहरू नभएको भन्ने चाहिँ मलाई लाग्यो आफ्नो तपाईँलाई चाहिँ के लाग्यो तपाईँले देख्दाखेरि म इमोसनल्ली मेन्टल्ली चाहिँ टच चाहिँ भयो मैले जे सोचेँ त्यो भन्दा चाहिँ ल एक किसिमको एउटा यतिसम्म चाहिँ भयो त्यस्तो भयो ठिक उसको र मेरोमा चाहिँ कस्तो भन्दाखेरि हामी बिचको एउटा राधा र मैया बिच दुईजना एउटा फ्रेन्डसिप पनि दुईजनामा क्रिएट भइसकेको हुन्छ कि बन्डिङ सो त्यो फिल्ममा देखिन्छ नि दुईजना के गरेर आउँछ ए तचा भइरहन्छ नि त सो दुईजनाको त्यो फ्रेन्डसिपले पनि एक किसिमको अझै एउटै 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 लेभलमा राखेको होला म एउटा कुरा जोड्छु भने जस्तै हाम्रो आमा भन्ने बित्तिकै धारणा के भने बुढो होला भन्ने हुन्छ कि धारणा हो त्यो मान्छेको मनमा बसेको हुन्छ होइन तर अहिले तपाईँको 45+ बिलो 50 45+ महिलाहरू हेर्नुहोस् कि लगभग मेनुकाको जे लुक्स छ सिनेमामा त्यो लगभग मिल्दोजुल्दो हुन्छ किनभने अहिले 50+ मान्छे त्यस्तो बुढो भएको हुँदैन पहिला हुन्थ्यो तर जुन मेनुकाजीले निभाउनु भएको पात्रको परिवेश छ त्यसमा चाहिँ तपाईँको जस्तो अनुप दाईको जुन पात्र र मेनुकाजीको पात्र छ त्यो समाज छ हामीले हेरिरहँदाखेरि होइन अब म जोड्छु फेरि ओ मलाई प्रश्न हो ओके थ्याङ्क यू के अरे के छ भने नि तपाईँको एक त हाम्रो अनुप दाईको क्यारेक्टर र मैयाको क्यारेक्टर चन्दन र मैयाको क्यारेक्टरको एज डिफ्रेन्स छ होइन एज डिफ्रेन्स छ त्यस कारण पनि त्यो थप घट हुन्छ नि होइन अनि अहिले हामीले गाउँमा चाहिँ कस्तो भने हामी कति वर्ष भइसक्यो सहरमा बसेको होइन अनि हामीले गाउँ चाहिँ हामी सानो हुँदाखेरि जे देखाएको थियो त्यही हो भन्ने लाग्छ कि हामीलाई तर होइन गाउँ धेरै चेन्ज भएको छ गाउँको महिलाहरू अहिले 50 इयर्सको महिलाहरू हेर्नुहोस् तपाईँ छक्क पर्नुहुन्छ यो अहिलेको कथा हो नि हो नि यो त प्रेजेन्टको कथा हो तपाईँले सिनेमा हेर्दा बुझ्नु भने प्रेजेन्टको कथा पहिलाको कथा त त्यहाँ छ त फ्ल्यासब्याकको पार्टको पहिलाको कथा हो 15 इयर्स ब्याकको कथा हो तर यो त अहिले प्रेजेन्टको कथा हो कन्भिन्स हुन्छ नि प्रेम होइन यस्तो ल यस्तो माया भन्ने कुरा पहिला पनि मान्छेहरूले त्यसरी नै माया गर्नुहुन्थ्यो अहिले पनि मायाको त्यो के भनौँ इन्टेन्सिटी एउटै हो अब देखाउने पारा छुट्टै होला अहिले होइन तर त्यो मायाको त्यो के भन्नु त्यो भ्याल्यु त्यो अर्थ त एउटै नै हुन्छ नि सबैमा सो हजुर छ छ अफकोर्स छ मबाट अब समय आएपछि हुन्छ होला सायद ओके मैले भन्नलाई उपयुक्त ओके किनभने यो गहिरो गरी मेरो मनमा बस्यो त्यस कारण मैले भन्नुपर्छ भने यो धेरै भने जस्तो लामो छ कहानी बहुत यो लामो छ यहाँ त अहिले लन्च यहीँ मगाउनुपर्छ त्यस कारण लामो छ कुरा तपाईँले धेरै ठाउँमा बोलेको छु फेरि रिपिट हुन्छ त्यो कुरा होइन मेरो यो विषयमा जुन विषयमा सिनेमा बनाएँ मेरो मनमा गहिरो गरी नै एकदमै गहिरो गरी बसेको हुनाले मैले यो सिनेमा लामो समय लाएर म तपाईँको 2 वर्ष सिनेमा खेलिनँ यो फिल्म बनाउनलाई होइन त्यो म त्यो त्याग तपस्या गरेर बनाएको सिनेमा हो त्यति यो सिनेमाप्रति मेरो अगाध प्रेम छ भविष्यमा मैले बनाउँछु बनाउँदिनँ थाहा छैन आजको दिनसम्म म डिसिजन केही पनि गरेको छैन तर यो गर्नु थियो मलाई मेरो सपना थियो जुन चिज मैले पुरा गरेर आज तपाईँहरूको अगाडि छ अब यसलाई हेरेर मेरो सपना कस्तो थियो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् धन्यवाद धन्यवाद